जय मसीह अनि सलोम फेरि पनि तपाईहरु सबै जनालाई अनन्त आराधनाको झुण्डबाट स्वागत गर्छौं आउनुहोस् यो घरी हामी नाच्दै र रमाउँदै हाँस्दै उहाँको नाउँलाई उछालौं एकै मात्र परमेश्वर हाम्रो राजा परमेश्वरलाई उछाल्ने छौं
को नाम अघि बढ्ने छौ यस लर्ड धन्य त्यो शुद्ध हृदय हुनेहरू ती आँखाले चाहिँ यीशुलाई देख्ने छ ओ प्रभु आज हामी त्यो शुद्ध हृदय लिएर तपाईको अगाडि आउँछौ अनि हामी तपाईलाई हेर्न चाहन्छौ तपाई यीशुलाई हामी हेर्न चाहन्छौ
अघि आउँछौ ओ तपाई हाम्रो दाको बोट हुनुहुन्छ अनि हामी तपाईका हागार हो ओ लर्ड Now let's
प्रभु हर समय तपाईलाई आराधना दिन सकौं ओ प्रभु Terima kasih.